सॉरी फॉर द इंटरप्शन तपाईं मलाई चिन्नुहुन्छ चिन्नन म पनि तपाईलाई चिन्दिन सो व्हाट आर यू डूइंग हियर ए ए हेलो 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 तपाईले सायद मलाई चिन्नुन्न होला म हुने वाला सिनियर वेटर सो विल यू मम्मी मम्मी सॉरी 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 मैले यहाँलाई चिनेन नि को यहाँ इज माइ ड्याड ए हाय छोरी ड्याड हाउ आर यू कोही नभन्नु भयो विदाउट एनी मेसेज छोरी तिमीलाई थाहा छैन नि म कहिल्यै प्लान बनाउँदिन एन्ड सरप्राइज इज माइ सेकेन्ड नेम या आई नो ड्याड बाइ द वे हि इज माइ फ्रेन्ड जेम्स हेलो सर साथी भाइ यो घरमा यो के गरे बसिरहेको छ त एक्चुअली ड्याड ऊ यो घरमा रेन्टमा बस्छु हो रेन्टमा रेन्टमा बस्नेको यत्रो फुर्ते म्यानरलेस म्यान अङ्कल आइ एम रियली सरी मैले तपाईँलाई नचिनेर आइ एम एक्सट्रिमली सरी भइहाल्यो नि त ड्याड हि इज सेइङ सरी अङ्कल हेर्नुहोस् न तपाईँलाई भेट्न को आउनु भएको छ अहिले जो आए पनि मलाई एकछिन भेट्न मिल्दैन भन्नुहुन्छ हुनु नेपालमा मलाई पनि भेट्दैनस् त चुनिलाल मैले सुने सुन्नु त आवाज त फरक फरक पनि छ को भने यता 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 त्यसैले सबैले कता भेट्न आएको ए ल तैँले त्यसरी चाहिँ नभन्नु के मलाई भेट्न आएको त भानु मात्रै हो छुट्ने भेट्न आएको भन्न तँसँग बोलेर कहाँ सक्छु र तैँले जे भन्छस् त्यही नै हो तर अचम्म भएछ है त्यो त असुन्नुपर्छ निवार भएर त अमेरिका गएको तेरो भुल्ने चेन्ज भयो मैले त तँलाई देखेर त यस्तो बोली आएको हेर्न कस्तो गजब भएको चाहिँ घरबेटी भए तपाईँ त राम्रोसँग बोलिदिनुहोस् न होइन लिले यो त सुन्नु भयो के छ यसो खानेको बन्दोबस्त गरेर जाऊ मलाई केही चाहिँदैन खालि पानी एक ग्लास भए पुग्छ त्यस्तो यो त खालि जहिले त्यस्तो हुन्छ यो त सानै बेसी कि यसको त जाऊ भने अनि पूजा को नि छोरो हो क्या तेरो त फेरि त्यस्तै छ नि बानी अब फेरि अहिले त बेसी त मलाई त्यो पहिला जस्तो कहाँ हो अब ताकत हुनु मात्रै कहाँ मेरो छोरो हुनु छोरा जस्तै हुन्न नेपालमा बाबु अङ्कललाई नमस्ते गर्दै उहाँलाई किन नमस्ते गर्ने मैले उहाँले त मलाई नमस्ते गर्नु भएको छैन म किन नमस्ते गर्ने जेपिटी आफूभन्दा ठुलो मान्छेलाई नमस्ते गर्नुपर्छ तर त नि नगरे पनि हुन्छ किन नगर्ने उहाँ ठुलो मान्छे मैले नमस्ते गर्नु पर्दैन नमस्ते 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 आइ एम नट गेटिङ वान थिङ यो तपाईँहरू दुईजना एउटै एजको हो जस्तो त लागेन फेरि कसरी साथी लाटा साथी उमेरले मात्र हुन्छ व्यवहारले पनि हुन्छ नि उमेरले यो मेरो कान्छो भयो भने व्यवहारमा हामी साथी हुन माथिन्छौँ है है नयाँ नेपालमा थियो थाहै मात्रै हो कि अनि भाइ नेत्रे तँ त खै खबर केही गर्दै नगर्नु भ्या त एकैचोटि आइत के पऱ्यो त्यस्तो नयाँ नेपालमा अब हेर म यहाँ छैन हुन त तेरो घरमा बसिरहेको छ म ढुक्क छु तर सधैँ यसरी त हुँदैन यसको बाउ भने पनि आमा भने पनि म नै हुँ त्यसैले एउटा राम्रो केटो खोजेर बिहा गरिदिनु भनेर आएको ड्याड प्लिज अहिले त म पढिरहेको छु म कसरी बिहे गर्नु अनि यस्तो इम्पोर्टेन्ट डिसिजन मलाई सोध्दै नसोधिकन कसरी लिनुभयो हेर छोरी लाइफ इज नट द्याट इजी फेरि मैले तिम्रो हरेक कुरा मानिरहेको छु त्यसैले यो विषयमा डोन्ट आर्ग्यु विथ मी अन्डरस्ट्यान्ड ड्याड मैले तपाईँले भनेको कुरा नमान्ने भनेको होइन तर यो विषयमा हतार गर्नु पनि केही रिजनै छैन नि हेर लिली तेरो बाबुले जे भन्दैछ त्यो एकदम राम्रो भन्दैछ बिहेबारी भनेको समयमा गरेको राम्रो हामीले त तिम्रो उमेर जस्तो छन् जस्तो पनि हामीले बच्चा जन्माइसक्यो तिमी नयाँ नेपालमा अङ्कल अब तपाईँ चाहिँ ड्याडको सपोर्ट नलिनुहोस् तपाईँको बेला र हाम्रो बेलामा फरक छ हेर छोरी गर्ने भनेपछि गर्ने गर्ने
No arguments. So, be prepared about it. You call me, you could put the money to go to the money. You would give me a car to the money. बिहे गर्न नचाहेको मान्छेलाई तपाईँहरू किन जबरजस्ती बिहे गराउनुहुन्छ? बिहे नगर्नु उसको अधिकारको कुरा हो। ए बाबा, मानव अधिकार नभएको देशमा पशुको अधिकार जस्तो कुरो नगर्न त हुँदैन नेपालमा। ए त नाजी त पाप नलेखा है, बिस्तारै सबै कुरो ठिक हुन्छ क्या। लिली टेन्सन नलिउ न, डोन्ट टेक इट सिरियसली। अब ड्याडलाई सम्झायो भने कन्भिन्स भइहाल्नुहुन्छ नि। तिमीलाई मेरो ड्याडको बानी थाहा छैन जेम्स, ड्याडले जे गर्छु भन्नुभयो गरेरै छोड्नुहुन्छ। अब त्यस्तै हो भने लिली एउटै उपाय छ कि अङ्कलले भनेको केटासँग बिहे गरिदियो। जेम्स, यु आर नट माई फ्रेन्ड। लिली स्टप क्राइङ, केही सोच नदेऊ, त्यसो भए सोच नदेऊ। हा या आइडिया लिली, तिमी घर झाडेर भाग्देऊ। नभाग्ने लुक लिली, त्यसो भए एउटा काम गर, एउटा केटा खोज, ड्याडको अगाडि लिएर जाऊ र ड्याडलाई भन यो मेरो बोयफ्रेन्ड हो, म यसैसँग बिहे गर्छु नत्र गर्दिनु। अनि त्यही केटासँग बिहे गरिदिनु भयो भने? अहिलेसम्म तिम्रो ड्याडलाई बुझ्दा त्यस्तो त लाग्दैन। हेर लिली, हामीसँग अरू अप्सन पनि छैन। लेट्स ट्राई इट, भयो भने भयो, भएन भने अरू केही सोचौँला। बरु त्यसको लागि केटा पो कहाँ खोज्ने यार? को छ? जेम्स, मैले केटा खोजिसके। रियली? खोजिसके को? को बोलाइहाल नि त। बोलाउनु पर्दैन, इट्स यु। ए हेलो लिली, ह्याभ यु गन म्याड? त्यसो त तिम्रो ड्याडको अगाडि मेरो इम्प्रेसन नराम्रो छ, तिम्रो बोयफ्रेन्ड भने पनि सिधै काट्छ मलाई। त्यही भए त तिमीलाई भनेको, तिम्रो इम्प्रेसन नराम्रो छ ड्याडको अगाडि, सो मैले तिमी मेरो बोयफ्रेन्ड भन्यो भने ड्याडले अभियसली मेरो बिहे तिमीसँग गरिदिनु हुँदैन। कस्तो छ त प्लान? राम्रो छ, भेरी गुड आइडिया, भेरी गुड प्लान। वाइ मी लिली? बरु म भन्दा खतरा एक्टर लिएर आइदिन्छु न। मैले तिम्रो लागि भनेर के मात्र गरिन, मेरो लागि यति सानो फेभर पनि गर्न सक्दैनौ? रियली सानो फेभर है? यो सानो फेभर हो, बुढोले थाहा पायो भने, आई मिन अङ्कलले थाहा पाउनु भयो भने के हुन्छ भन त? केही हुँदैन, आई विल ह्यान्डल एभ्रिथिङ, लेट्स गो। तपाईँ यहीँ बसेर काम नगरेर तपाईँ किन विदेश जानुभएको? देशको माया छैन तपाईँलाई? बाबु एकजेपिटी छ नि, किन नहुनु? उहाँलाई मात्र होइन सबैलाई छ। अहिले भर्खर त्यो पढेको डिपपट्टि मान्छेलाई देशको माया छ, तर क्या देशको स्थिति यस्तो छ। तर तैँले भनेको कुरा नि ठिकै हो, ओइ नेत्रे अबदेखि नजा है। किन नजाने? काम भएपछि जानु पर्दैन? इन्ट्रेस्टिङ म्यान। ओइ नेत्रे, यसलाई आँखामा राखेर हेर, बिगाउँदैन। ड्याड, म बिहे गर्न तयार छु, तर मेरो बोयफ्रेन्ड छ, यदि त्योसँग हुन्छ भने मात्रै। बोयफ्रेन्ड को हो त्यो? के काम गर्छ? कहाँ बस्छ? केही काम गर्दैन ड्याड, अनि यहीँ बस्छ, र जेम्स हो मेरो बोयफ्रेन्ड। यो तिम्रो बोयफ्रेन्ड? नो वे, योसँग त के, यसको साका सन्तानसँग पनि तिम्रो बिहा हुन सक्दैन। एक मिनट, यो सब के हो? यो सब कहानीमा ट्विस्ट हो घरपेटीमा। मैले हाँसिदिएँ, सोना लिगासँग बहुत अलिक लिलीसँग हेर यो